हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, आज तपाईँ हामी श्री विष्णु महापुराणको अंश 6 को अध्याय 8 भित्रका यी ज्ञानका कथाका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ र आज श्री विष्णु महापुराणको अन्तिम भाग पनि रहेको छ। प्यारा भक्त भागवतहरू, र आज 66औं भागसम्म हामीले श्री विष्णु महापुराण कथा श्रवण गरेका छौँ। पूरा कथा हजुरहरूले श्रवण गर्न पाउनु भएको छ। हामीले पनि पूरा कथा यहाँ जस्तो थियो जस्ताको तस्तै हजुरहरू समक्षमा राख्यौँ। श्री विष्णु महापुराणमा जम्मा 6वटा अंश 125 अध्याय यहाँनिर रहेका छन् भने जम्मा 23,000 श्लोक शास्त्र आदिमा वर्णन गरेको पाइन्छ भने श्री विष्णु महापुराणमा जम्मा 6,400 लगभग 82 श्लोक छ भनेर यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यत्रो श्लोक सङ्ख्यामा भएको श्री विष्णु महापुराण केवल 6,882 श्लोकमा सीमित भएको छ। अब बीचमा कति लिपिबद्ध हुन सकेनन् अथवा बीचको समयमा चाहिँ यो अवधिमा गायब भए भन्ने विभिन्न कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। तर यहाँ जति छ श्री विष्णु महापुराणमा अहिलेको समयमा त्यो चाहिँ हामीले पूरा श्रवण गरेका छौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। पराशर ऋषिले मुनि मैत्रेयलाई जुन प्रसङ्ग श्रवण गराउनु भयो जस्ताको तस्तै हजुरहरू समक्षमा मैले राख्ने प्रयत्न गरेको छु। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो महाग्रन्थ जुन हाम्रो सौभाग्यले मात्र श्रवण गर्न पाइन्छ त्यही पनि पूरा रूपमा हेर्नुहोस् है। हजुरहरू धेरै भाग्यमानी हुनुहुन्छ, हामी धेरै भाग्यमानी छौँ। अब हुन त विष्णु पुराण श्री विष्णु महापुराण हजुरहरूले श्रवण गर्नुभयो होला होइन, 5 दिन 7 दिन 8 दिन हो त्यस्तै हिसाबले होइन, आफ्नो हिसाबले गुरुहरूले श्रवण गराउनु भयो। तर यसरी विस्तृत रूपमा कथा त कति छ हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। यसरी विस्तृत रूपमा पक्कै पनि आजसम्म हजुरहरूले श्रवण गर्नुभएको थिएन। हजुरहरूले धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा श्रवण गर्न पाउनु भएको छ र हामीले पनि यसरी एक निहालेर चाहिँ कहिले पनि कहीँ भनेका पनि थिएनौँ प्यारा भक्त भागवतहरू, र यसरी पढेका पनि थिएनौँ। तर एक शब्द निहालेर सबै जस्ताको तस्तै हजुरहरू समक्षमा राख्न पाइयो, यो मेरो पनि के हो सौभाग्य हो। म पनि आफूलाई भाग्यमानी ठान्दछु प्यारा भक्त भागवतहरू, किनभने उनै चराचर जगतका स्वामी जो संसारका चाहिँ सम्पूर्ण जीवहरूको उद्धारक हुनुहुन्छ भगवान श्री हरि विष्णुले अनेक अवतार लिनुभएको छ। उहाँका गुणानुवाद आदि हामीले श्रवण गर्न पायौँ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर मैत्रेयले अगाडि गएर भन्दै हुनुहुन्छ, मैले हजुरले जे कथा श्रवण गराउनु भयो, जे ज्ञानका प्रसङ्गहरू श्रवण गराउनु भयो सो जस्ताको तस्तै श्रवण गर्न पाएँ। ओहो, यो त मेरो के हो सौभाग्य हो। हे महामुनि, हजुरका कृपाको प्रभावले निसन्देह अर्थात् निश्चित रूपमा अत्यन्त सन्तुष्ट भएँ म। कृतार्थोऽस्म्यपसन्देह त्वत्प्रसादन महामुनि भन्नुहुन्छ। मैत्रेय मुनि पनि हजुरको कृपाले म अत्यन्त सन्तुष्ट भएको छु, म अत्यन्त खुसी भएको छु। यसको मतलब ओहो, म अत्यन्त खुसी भएँ। वर्ण धर्म आदि जे जति सबै किसिमका धर्महरू छन् तिनीहरूका बारेमा यथार्थ रूपमा ज्ञान प्राप्त गरेँ मैले। ओहो, यो मेरो त सौभाग्य हो। प्रवृत्ति र निवृत्ति रूप जे जति कर्महरू रहेका छन् तिनीहरू सबैका विषयमा मलाई स्पष्ट रूपमा ज्ञान प्राप्त भइसकेको छ।
हे सर्वोत्कृष्ट ब्राह्मण, हजुर प्रसन्न हुनुहोस्। अब मलाई केही पनि सोध्नु छैन, अर्थात् अब मेरो कुनै जिज्ञासा रहेको छैन। हे गुरुदेव, मैले हजुरलाई यो सम्पूर्ण पुराण बताइदिन जुन दुःख दिएँ त्यसका लागि मलाई क्षमा गरिदिनुहोला भन्नुहुन्छ। तद क्षम्यतां विशेषोस्ति न सुतां पुत्र शिष्ययोः। किनकि सज्जन पुरुषहरूको दृष्टिकोणमा आफ्नो छोरो र शिष्यमा कुनै किसिमको भेद रहेको हुँदैन। दुष्टजनहरूले मात्र भेद गर्दछन्, तर सज्जनहरूले गुरु र शिष्यलाई बराबर सम्मान गर्दछन्, बराबर भावले हेर्दछन्। त्यसैले मैले हजुरलाई दुःख दिएँ, मैले हजुरलाई प्रश्न सोधेँ, हजुरले कथा श्रवण गराइदिनु भयो, यसमा म क्षमा चाहन्छु भन्नुहुन्छ को? मैत्रेय मुनि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सहानुभूति। त पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, एतत्ते यन्मया ख्यातं पुराणं वेद संहितं श्रुतेस्मिन् सर्वदोषोत्थ पापराशिः प्रशाम्यति। यहाँ भन्नुहुन्छ पराशर ऋषिले, मैले जुन यो वैदिक धर्मसम्मत पुराणका विषयमा तपाईलाई सुनाएँ, यसलाई सुन्नाले आफूद्वारा गरिएका दोषहरूबाट उत्पन्न भएका सबै पाप सबै के भए? नष्ट भए, शान्त भए। पराशर ऋषि पनि त्यही भन्नुहुन्छ, हजुरले सोध्नुभयो, मैले बताउने सौभाग्य प्राप्त गरेँ, अनि हजुरले सुन्नुभयो, हजुरका पनि सारा पापहरू नाश भए, पुण्यको उदय भयो, पुण्य अथाह सञ्चय गर्नुभयो भने मलाई पनि त्यो फल प्राप्त भयो। यसमा मैले तपाईँलाई सर्ग अर्थात् सृष्टि, प्रतिसर्ग अर्थात् प्रलय, अनि यस्तै प्रकारले वंश मन्वन्तर वंशहरूको चरित्रका विषयमा अत्यन्त विस्तारपूर्वक बताइदिए। यस विष्णु पुराणमा देवता, दैत्य, गन्धर्व, नाग, राक्षस, यक्ष, विद्याधर, एक प्रकारको देवयोनि विद्याधर भनेको सिद्ध र अप्सराहरूका विषयमा पनि विस्तारपूर्वक वर्णन गरिएको छ। यक्ष विद्याधराः सिद्धाः कथ्यन्ते अप्सरसस्तथा। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर पराशर ऋषिले यसरी भन्दै हुनुहुन्छ, यस पुराणमा आध्यात्म विद्यामा आनन्द मान्ने र तपस्यामा एकाग्रतापूर्वक लागेका मुनिहरू, चारवटै वर्णहरूको विभाजन र महापुरुषहरूको विशेष चरित्रका विषयमा वर्णन गरिएको छ। पृथ्वीका अत्यन्त पवित्र राज्यहरू, नदीहरू, समुद्रहरू, पुण्यदायक पर्वतहरू, ज्ञानी महात्माहरूको चरित्र अनि वर्णको धर्म जस्ता धर्म र सबै किसिम सबै वैदिक शास्त्रहरूका विषयमा पनि यथार्थ रूपमा वर्णन गरिएको छ। यिनीहरूका विषयमा अत्यन्त श्रद्धापूर्वक श्रवण गर्नाले मनुष्य सबै पापहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ। यस पुराणमा जगतको उत्पत्ति, स्थिति र विनाशका परम कारण अव्ययात्मा अर्थात् अविनाशी जीव मात्रमा व्याप्त भएर रहनुभएका सबैका आत्मा स्वरूप परमात्मा श्रीहरिका विषयमा पनि वर्णन गरिएको छ, जसको नामको कीर्तन अत्यन्त भयभीत अवस्थामा गरिए पनि त्यसबाट मनुष्य सबै पापहरूबाट त्यसरी मुक्त हुन्छ जसरी सिंहबाट अत्यन्त भयभीत भएर भेडो भाग्दछ, त्यसरी नै भगवानका नामको कीर्तन गरेपछि सबै पापहरू के गर्दछन्? भाग्दछन्। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। पुमान विमुच्यते सद्य सिंह त्रसतैर ब्रिकैरपि। ब्रिकहि अपि, ल हेर्नुहोस् है प्यारा भक्त भाग, ब्रिकै रिब पनि ब्रिकहि इब, ब्रिक है भेडो बाख्रो जस्तै सिंह देखेपछि जसरी भाग्छन् त्यसरी पापहरू हाम्रो भाग्दा रहेछन्। शास्त्रले यसरी वर्णन गरेका छन् प्यारा भक्त भागवतहरू। त्यसैले त कथा सुन्नुपर्छ भने, कथा सुन्नुपर्छ, सुनेर नै हाम्रो मुक्ति हुन्छ। यहाँ भन्नुहुन्छ, हे मैत्रेय, जसरी आगोले, यहाँ भन्नुहुन्छ जसरी आगोले, हे मेरो भगवान, आगोले चाहिँ धातुहरूमा लागेको अर्थात् जमेको मैल अथवा फोहोरलाई पूर्ण रूपमा विनाश गरिदिन्छ, त्यसरी नै जसका नामहरूको स्मरण गर्नाले सबै पापहरू पूर्ण रूपमा विनष्ट हुन्छन्। जीवनमा एक पटक मात्र भगवानको नामको स्मरण गर्नाले मनुष्यहरूलाई अत्यन्त भयानक नरक उपलब्ध गराइदिने कली कल्मस अर्थात् कलियुगको दुष्प्रयास अति चाँडै समाप्त हुन्छ अर्थात् पूर्ण रूपमा नष्ट हुन्छ, यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ, हिरण्यगर्भ, देवराज, इन्द्र, रुद्र, आदित्य, अश्विनी कुमार, वायु, साध्य, विश्वदेव आदि देवताहरू, यक्ष, राक्षस, सिद्ध, दैत्य, गन्धर्व, दानव, अप्सरा, तारा, नक्षत्र, ग्रह, सप्तर्षिहरू,
लोकपालहरू, ब्राह्मण आदि मनुष्य, पशु, मृग, सर्प, चरा र पलाश आदि रुख, यस्तै प्रकारले वन, अग्नि भनेको आगो, समुद्र, नदी अनि पाताल, पृथ्वी आदि यस्तै प्रकारले शब्दादि विषयहरू सहित सम्पूर्ण ब्रह्माण्ड जसका अगाडि सुमेरु पर्वतका नजिकमा रेणुका जसरी नै रहेका छन्, जो यिनीहरू सबैको निमित्तोपादन कारण हुनुहुन्छ, उहाँ सबै विषयका ज्ञाता अर्थात् सर्वज्ञ, सर्वस्वरूप, आफ्नो कुनै निश्चित रूप नहुनु भएका र पाप विनाशक परमात्मा श्री विष्णुको यस स्वरूपको कीर्तन गरिएको छ। कीर्त्यते भगवान विष्णु रत्र पाप प्रणाशनः, रत्र पाप प्रणाशनः, यसरी बताइएको छ। हे सर्वोत्कृष्ट मुनि, अश्वमेध यज्ञ समाप्त भएपछि अवभृत अर्थात् यज्ञ सकिएपछि गरिने स्नानलाई अवभृत भनिन्छ। त्यो स्नान गर्नाले जुन फल प्राप्त हुन्छ, यस पुराणको श्रद्धा र भक्तिपूर्वक श्रवण गर्नाले अर्थात् सुन्नाले त्यही फल प्राप्ति हुन्छ। सकलम तदवाप्नोति श्रुत्वैन मुनि, श्रुत्वैतन मुनि सत्तम। ल हेर्नुहोस्, प्यारभक्त भागवतहरु, कति ठुलो फल हामीलाई मिलिरहेको छ। प्रयाग, पुष्कर क्षेत्र, कुरुक्षेत्र र समुद्रका किनारमा अवस्थित रहेर उपवास गर्नाले जुन फल प्राप्त हुन्छ, यस पुराणको श्रद्धा र भक्तिपूर्वक श्रवण गर्नाले अर्थात् सुन्नाले त्यही फल प्राप्ति हुन्छ। हेर्नुहोस् है, अनि यस्तै प्रकारले 1 वर्षसम्म विधिपूर्वक प्रत्येक दिन अग्निहोत्र अर्थात् स्थापना गरिएको अग्निलाई निम्न नदी, घिउ एवं दूधद्वारा बिहान बेलुका अग्निमा होम गरिने एक वैदिक कर्म हो। यो कर्म विशेष गर्दाका अवस्थामा मनुष्यलाई जुन फल प्राप्त हुन्छ, त्यही फल श्रद्धापूर्वक एक पटक मात्र पनि श्री विष्णु महापुराण श्रवण गर्नाले हामीलाई हुन्छ। ल हेर्नुहोस्, अब प्रत्येक दिन अग्निहोत्र गर्नुपर्दछ भनेर शास्त्रले बताएका छन्। यो सम्भव छ त? आज हामीले गरेका छौँ त? प्रत्येक दिन बिहान हवन गर्नुपर्दछ पूजा पछाडि। यो सम्भव छ? हजुरहरूले गर्नुभएको छ त? हो। अब यो सम्भव छैन भने के गर्नु पर्यो त? त्यो फल प्राप्तिका लागि भन्दा श्री विष्णु महापुराण श्रवण गरिरहनु पर्यो, श्रवण गरिरहनु पर्यो। निरन्तर हामीले श्रवण गर्न छोड्नु भएन। ल हेर्नुहोस्, अब त्यसो नगर्दा हाम्रो कर्मै यही हो। फेरि हामीले गर्नु पर्थ्यो अग्निहोत्र। अब त्यो हामीले गर्न सकेका छैनौँ। कोही देश परदेश हुँदा, कोही अमेरिका, अस्ट्रेलिया, कोही हङकङ, कता होइन, कता कता के होइन, जापान, कोरियातिर, कता कता है, कोही लन्डनतिर। अब यही नेपालमै भए तापनि कोही आफ्नो कार्यमा व्यस्तता होइन, सहर बजार यताउता। अब हामी सबैले यो कार्य गर्न सकेका छैनौँ भने श्री विष्णु महापुराण सुन्नै पर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, अब फेरि अलिअलि सुन्दा भयो होइन, पुरा सुन्नु पर्दछ। आफ्ना इन्द्रियहरूलाई यथार्थ रूपमा आफ्नो नियन्त्रणमा राख्न सफल भएको मनुष्यले ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा स्नान गरेर मथुरामा निवास गर्नुभएका परमात्मा श्रीहरिको दर्शन गर्नाले जुन उत्कृष्ट गति प्राप्त गर्दछ, हे ब्राह्मण श्रेष्ठ, परमात्मा श्रीहरिलाई अन्तरात्मामा विराजमान गराएर जुन मनुष्यले अत्यन्त श्रद्धा एवं भक्तिपूर्वक यस पुराणको श्रवण गर्दछ, त्यसले पनि त्यही किसिमको उत्तम गति प्राप्त गर्दछ। हे मुनि श्रेष्ठ, ज्येष्ठ महीनाको शुक्ल पक्षको द्वादशी तिथिमा उपवास बसेर मथुराकी अत्यन्त पवित्र नदी यमुनामा स्नान गरेर एकाग्रतापूर्वक वैदिक विधि अनुसार परमात्मा श्री विष्णुको पूजा गर्ने मनुष्यले सम्पूर्ण अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। यसरी बताइएको छ। ज्येष्ठ मूले मले पक्षे द्वादश्याम उपवासक्री। ल हेर्नुहोस्, मथुरायाम समाहितः आफ्ना वंशजहरूद्वारा सन्तुष्ट पारिएका अर्थात् उन्नत गराइएका पितृहरूको समृद्धिलाई देखेर अन्य पुरुषहरूका पितामहहरूले आफ्ना जो वंशज छन्, वंशजहरूलाई लक्षित गर्दै यसरी भनेका थिए, के हाम्रो कुलमा पनि यस्तो कुनै सन्तान उत्पन्न हुन सक्छ जसले ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा मधुरा नगरीमा गएर उपवास बसेर यमुना नदीको जलमा नुहाएर परमात्मा श्री गोविन्दको पूजा आराधना गर्नेछ, जसको प्रभावले हामीहरूको पनि यो संसार समुद्रबाट उद्धार हुनेछ। पितृहरूले यो आश गर्नुहुन्छ अरे के प्यारा भक्त भागवतहरू। त्यसैले त हामीले पितृका लागि केही गर्नुपर्दछ भनेर भन्छौँ नि। ल हेर्नुहोस्, जुन समुद्रबाट
जो समुद्रबाट यो दुःखरूपी संसार यो समुद्र हो, यो समुद्रबाट उद्धार हुने यसरी बताइएको छ। त्यसैका कुलमा जन्मिएको मनुष्यले मात्र ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा परमात्मा श्री विष्णुको पूजा आराधना गरेर यमुना नदीका किनारमा आफ्ना पितृहरूका लागि पिण्डदान गर्दछ। ल हेर्नुहोस् प्याराभक्त भागवतहरू, यस दिन ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन समाहित भएर अर्थात् एक ठाउँमा जम्मा भएर मथुरामा रहेको अत्यन्त पवित्र नदी यमुनामा परमात्मा श्री विष्णुको पूजा आराधना गरिसकेर आफ्ना पितृहरूको कल्याणका लागि पिण्डदान गरेर आफ्ना पितृहरूको उद्धार गर्ने मनुष्यलाई जुन फल प्राप्त हुन्छ त्यसै अनुसारको फल यो श्री विष्णु महापुराणको एक अध्याय मात्रको पनि भक्तिपूर्वक श्रवण गर्नाले प्राप्त हुन्छ। अर्थात् त्यो फल हामीलाई मिल्दछ। तर के गर्नु हुनु पर्यो, भक्तिपूर्वक हामीले श्रवण चाहिँ गर्नु पर्यो। भइहाल्छ नि भन्ने हिसाबले अलिकति सुन्नु छोडिदियो, यो तरिकाले हुँदैन। यो पुराण सांसारिक चक्रबाट अत्यन्त भयभीत भएका मनुष्यहरूको रक्षा गर्ने सर्वोत्कृष्ट साधन हो। यसको प्रभावले मनुष्यहरूका खराब सपनाहरू पनि नष्ट हुन्छन्। यदि हामीले सपना देख्छौँ नि खराब खराब भने ती सपनाहरू पनि नष्ट हुन्छन्, भनेको सपनाको खराब फल नष्ट हुन्छ। सबै किसिमका दोषहरू पूर्ण रूपमा शान्त हुन्छन्। प्राचीन कालमा यस अत्यन्त पवित्र पुराणका विषयमा सबैभन्दा पहिला ब्रह्माजीले ऋभुलाई सुनाउनु भएको थियो। ऋभुले प्रियव्रतलाई र प्रियव्रतले भागुरीलाई बताउनु भएको थियो। त्यसरी नै यस पवित्र पुराणका विषयमा भागुरीले स्वमित्रलाई र स्वमित्रले दधिचीलाई बताउनु भएको थियो। दधिचीले सारस्वतलाई बताउनु भएको थियो। सारस्वतले भृगुलाई फेरि बताउनु भएको थियो। यसै गरी भृगुले पुरुकुत्सलाई र पुरुकुत्सले नर्मदालाई, नर्मदाले धृतराष्ट्र पुराण नाम भएको नागलाई बताउनु भएको थियो। हे ब्राह्मण श्रेष्ठ, यस पुराणका विषयमा ती दुवै नागहरूले वासुकी नागलाई अनि वासुकी नागले वत्सलाई अनि वत्सले अश्वतरलाई अनि यसै गरी अश्वतरले कम्बललाई, कम्बलले एलापत्रलाई बताउनु भएको थियो। त्यस पछाडि वेद शिरामुनिले पातालमा आएर सम्पूर्ण विष्णु महापुराण प्राप्त गर्नुभयो। उनले विष्णु पुराणका विषयमा प्रमतिलाई बताउनु भयो। प्रमतिले बुद्धिमान जातुकर्णलाई बताउनु भयो। जातुकर्णले अन्य धर्मात्मा महात्माहरूलाई सुनाउनु भयो। वशिष्ठजीको वरदानका प्रभावले गर्दा मलाई पनि यस पुराणको स्मरण भयो, अर्थात् यसलाई मैले पनि सम्झेँ भनेर भन्नुहुन्छ पराशर ऋषि। हे मैत्रेय, मैले तपाईँलाई यस पुराणका विषयमा विस्तारपूर्वक बताइदिएँ। तपाईँले पनि कलियुगको अन्तमा यस महापुराणका विषयमा श्रमिकलाई बताइदिनु, श्रमिक ऋषिलाई बताइदिनु है। हे ब्रह्मश्रेष्ठ, जुन मनुष्यले कलियुगको पापलाई पूर्ण रूपमा नाश गराइदिने परम गोपनीय यो पुराण सुन्दछ भने ऊ सम्पूर्ण दोषहरूबाट यथार्थ रूपमा मुक्त हुन जान्छ, अर्थात् उसले मुक्ति प्राप्त गर्दछ। जुन मनुष्यले प्रत्येक दिन यो विष्णु पुराणको अध्ययन वा श्रवण गर्दछ अथवा सुन्दछ भने उसले सम्पूर्ण देवता पितृहरू मनुष्यहरूको स्तुति गरेको फल प्राप्त गर्दछ। ल हामीलाई स्तुति गर्न आएन त विष्णु महापुराण श्रवण गरौँ, सबै देवी देवताको स्तुति गरेको फल प्राप्त गर्न सक्छौँ। कृतातेन भवेदेतत् यशृणोति दिने दिने, यसरी बताइयो। कैलो रङ भएको गाई दान गरेको फल अत्यन्त दुर्लभ हुन्छ। जुन मनुष्यले अत्यन्त श्रद्धापूर्वक यस पुराणका 10 अध्यायहरू सुन्दछ भने उसले निश्चित रूपमा कैलो गाई दान गरेको फल प्राप्त गर्दछ। ल हेर्नुहोस् कति सजिलो छ। श्रुत्वैतस्य 10 अध्याया नवाप्नोति न संशयः। जुन मनुष्यले अत्यन्त श्रद्धा र भक्तिपूर्वक सम्पूर्ण जगतको आधार, आत्माको आधार, सर्वव्यापक विष्णु पुराण सुन्दछ उसले सम्पूर्ण अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। यसमा कुनै किसिमको सन्देह अर्थात् दुविधा रहेको छैन। जुन पुराणको आदि मध्य र अन्तमा सम्पूर्ण जगतको सृष्टि स्थिति र संहार गर्नमा समर्थ ब्रह्म ज्ञानमय चराचर संसारका गुरु परमात्मा श्री अच्युतकै कीर्तन गरिएको छ, त्यस स्वच्छ एवं परम श्रेष्ठ पुराणको श्रवण, अध्ययन र धारण गर्नाले जुन फल प्राप्त हुन्छ त्यस्तो फल समस्त त्रिलोकमा अन्यत्र कतै प्राप्त हुन सक्दैन, किनकि यसबाट एकान्त सिद्धि स्वरूप परमात्मा श्री विष्णुकै प्राप्ति हुन्छ भनेर बताइएको छ। अनि आफ्नो अन्तरात्मालाई उहाँमा लगाएपछि नरकमा जानु पर्दैन, जसको स्मरण भएपछि स्वर्ग प्राप्ति पनि व्यवधान स्वरूप भएको अनुभव हुन्छ। जसमा चित्त लगाइसकेपछि ब्रह्मलोक पनि अत्यन्त तुच्छ भएको ज्ञान हुन्छ। जस्तै भगवानकै गुणानुवाद हामीले सुन्दै जान्छौँ। श्री विष्णु महापुराणमा हाम्रो चित्त लाग्दछ त
सबै कुरा हामीलाई फिक्का लाग्न थाल्दछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू यसरी बताइएको छ। अब हेर्नुहोस् कति आश्चर्यको कुरा छ कि सबै हामीले जति पनि गर्नुपर्ने कार्यहरू छन् ती कार्यहरू गर्नै पर्दछ, तर अब ती कति हामीले नगरेका होलाौँ होइन। ती सम्पूर्णको फल हामीलाई श्री विष्णु महापुराणको श्रवणबाट प्राप्ति हुन्छ। यज्ञमा ज्ञाता कर्मनिष्ठ मनुष्यहरूले यज्ञका माध्यमद्वारा सधैँ जसको पूजा गर्दछन्, ज्ञानीहरूले ब्रह्म स्वरूपमा जसको ध्यान गर्दछन् र जसलाई प्राप्त गरेपछि जीवले सांसारिक चक्रमा घुमिरहनु पर्दैन, जो न सत अर्थात् कारण हुनुहुन्छ र न असत अर्थात् कार्य हुनुहुन्छ, उहाँ परमात्मा श्री विष्णु बाहेक अरू कसको लीलाका विषयमा सुन्ने। ल हेर्नुहोस् है, जुन अनादि निधन परमात्मा श्री विष्णुले पितृरूप धारण गर्नु भएर स्वधाममा उपलब्ध भएको कव्य र देवरूप धारण गर्नु भएर विधिपूर्वक अग्निमा हवन गरिएको स्वाहा नाम भएको हव्य स्वीकार गर्नुहुन्छ। प्रमाणमा सिपालु व्यक्तिहरू जुन ब्रह्मस्वरूप यस्तै प्रकारले सबै शक्तिहरूका आश्रय स्वरूप परमात्माका विषयमा यस्तो किसिमको हुनुहुन्छ भनेर अन्दाज गर्न सक्दैन। ल हेर्नुहोस् त जहिले तहिले पुराण श्रवण गरिराख्ने भनिराख्ने अथवा भगवानको बारेमा सोचिराख्ने चिन्तन मनन गरिराख्नेहरूलाई त सब बुढा कुरा थाहा भइसकेको हुँदैन भने अहिले त अब अज्ञानीहरू नि होइन विभिन्न कुराहरू छन्, कहाँ भगवान छन् र यता छन् र उता छन् र होइन विभिन्न कुराहरू गर्दै हिँडेछन् नि प्यारा भक्त भागवत। त उनीहरूले बुझेर यो गरेकै होइन, नबुझेर जो दिन रात अहोरात्र भगवानको बारेमा सोच्दछ, भगवत चिन्तन गरिरहन्छ होइन, उनीहरूलाई पनि सबै कुरा थाहा भइसकेको हुँदैन। उहाँहरूले पनि यसको खोजीमै लागिराख्नु भएको हुन्छ। तर जो अज्ञानी छन्, जो चाहिँ भगवानको शरणमा पर्नै चाहँदैनन्, अब उनीहरूले भगवानको खण्डन गर्छन्। अब त्यो पत्याउने कुरो हुन्छ? त्यो हुँदैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हामीले बुझ्ने प्रयत्न गर्नुपर्दछ। यसरी बताइएको छ। त हामीले उनै आश्रय स्वरूप परमात्माका विषयमा हामीले जान्ने प्रयत्न गर्नुपर्दछ। उहाँ परमात्मा श्रीहरिको स्मरण गरेपछि सबै पापहरू के हुन्छन्? नष्ट हुन्छन्। जय बोलौँ भगवान श्रीहरि नारायणको जय होस्। निष्ठायै प्रभवन्ति हन्ति कलुषम श्रोतुम सयातो हरिहि भनेर बताइएको छ नि। सम्पूर्ण पापहरू नष्ट भए, जसको उत्पत्ति र वृद्धि स्वरूप परिणाम रहेको छैन, विनाश हुँदैन, जो ब्रह्म स्वरूप सबैको आदि पुरुष हुनुहुन्छ, जो नित्य निर्विकार अथवा निर्विकार पदार्थ हुनुहुन्छ, उहाँ परमात्मालाई म प्रणाम अथवा नमस्कार गर्दछु। जो एक हुनु भए तापनि आफ्ना गुणहरूको परिणाम अनुसार अनेकौं रूप धारण गर्नु भएर विभिन्न स्वरूपमा विराजमान हुनुभएको छ। जो अत्यन्त शुद्ध हुनु भए तापनि अशुद्ध जस्तै देखिनुहुन्छ। जो के हुनुहुन्छ? शुद्ध हुनुहुन्छ प्यारा भक्त भागवतहरू। जो निराकार पनि हुनुहुन्छ फेरि प्यारा भक्त भागवतहरू होइन, निराकार हुनुहुन्छ, जसको आकार नै छैन, उहाँ नै फेरि साकार भएर आइदिनुहुन्छ रामकृष्णको रूपमा। ल हेर्नुहोस्, भगवान श्रीरामको रूपमा भगवान श्रीकृष्णको रूपमा आउनु भएको छैन त है। नृसिंह बनेर आइदिनुहुन्छ उहाँ, वराह बनेर आइदिनुहुन्छ उहाँ, कच्छप बनेर आइदिनुहुन्छ उहाँ, विभिन्न ऋषिहरू बनेर आइदिनुहुन्छ, दत्तात्रेय आदि होइन। सबै उहाँ हेर्नुहोस् निराकार हुनुहुन्छ, तर पनि के हुनुहुन्छ? साकार बनेर आइदिनुहुन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, फेरि नित्य हुनुहुन्छ। हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुने छ। उहाँ परमात्मालाई प्रणाम अनि नमस्कार गर्दछु भनेर यहाँ भन्नुहुन्छ पराशर ऋषि। जो एक हुनु भए तापनि आफ्ना गुणहरूको परिणाम अनुसार अनेकौं रूप धारण गर्नु भएर विभिन्न स्वरूपमा विराजमान हुनुभएको छ। जो अत्यन्त शुद्ध हुनु भए तापनि अशुद्ध जस्तै देखिनुहुन्छ। जो ज्ञान स्वरूप सबै जीव र विभूतिहरूको परमाधार हुनुहुन्छ। के हुनुहुन्छ? परम आधार, यसको मतलब परमाधार। ज्ञानान्वित सकल सत्व विभूति करता तस्मै नतोस्मि पुरुषाय सदा व्ययाय। यसरी बताइएको छ। उहाँ अविनाशी पुरुषलाई म नमस्कार गर्दछु। नमस्कार नमः राम्रो तरिकाले होइन नमन गर्नु नि। यसरी यहाँनिर पराशर ऋषि भन्नुहुन्छ। यस्तै प्रकारले यहाँ अगाडि गएर भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, ज्ञान प्रवृत्ति नियमैक्यमयाय पुंसो
भोग प्रदान पटवे त्रिगुणात्मकाय अव्याकृताय भवभावन कारणाय वन्दे स्वरूप भवनाय सदा जराय। सत्व प्रवृत्ति रजर नियम अर्थात तमको एकता स्वरूप हुनुहुन्छ। पुरुषहरूलाई भोग प्रदान गर्न सक्षम हुनुहुन्छ। त्रिगुणात्मक अव्याकृत हुनुहुन्छ। जगतको निमित्तोपादन कारण हुनुहुन्छ। उहाँ स्वतः सिद्ध वृद्धावस्था शून्य परमात्मालाई म नमस्कार गर्दछु। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, त पराशर ऋषि पनि यसरी झुकाव राख्नुहुन्छ। प्यारो भक्त भागवतहरू, हामीले यसरी नै अब 18 उपपुराण 18 महापुराणका कथाहरू श्रवण गर्दै अघि बढ्नेछौँ। पक्कै पनि श्रद्धापूर्वक श्रवण गर्दै अगाडि बढौँ। अब हुन त हामीले अब यो आज सकिँदैछ श्री विष्णु महापुराण। अब यस पछाडि हामीले अग्नि पुराण अथवा हरिवंश पुराणमा एउटा पुराण फेरि अगाडि बढाउनेछौँ। हजुरहरूकै श्रद्धा रहेको छ, हजुरहरूका आस्था रहेको छ। अब कुन पुराण भन्ने कुरा त अब भोलि नै भिडियो आएपछि हजुरहरूलाई थाहा हुन्छ। पक्कै पनि हामीले श्रद्धापूर्वक श्रवण गर्दै चाहिँ अगाडि बढौँ। मैले भनेको छु हजुरहरूलाई बारम्बार, हुन त अब यो आफ्नो श्रद्धा आफ्नो इच्छाको कुरा हो। हजुरहरूले हामीलाई साथ दिइराख्नु भएको छ, धेरैभन्दा धेरैले सेयर गरिराख्नु भएको छ। हामीसँग फेसबुकमा पनि हुनुहुन्छ, देखिरहेको हुन्छु मैले प्यारो भक्त भागवतहरू। अनि लाइक गरिदिइराख्नु भएको छ, कमेन्ट बक्समा भगवान्का नाम लेख्नुहुन्छ होइन। हजुरहरूको चाहिँ यो आस्था छ, श्रद्धा छ, त भगवान्ले सबैलाई कृपा गर्नुहुनेछ पक्कै पनि। र कृपा गर्नुहोस्, हामी यही चाहन्छौँ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, उनी परमात्मालाई हामीले नमस्कार गर्दछौँ र गर्नुपर्दछ। ध्यानका साथमा श्रद्धाका साथमा हामीले बिहान भगवानको पूजा गर्छौँ, भगवानको नाम जप्छौँ, त अलिकति भए पनि हामीलाई शान्त भएको अनुभव हुन्छ। अलिकति भए पनि मानसिक तनाव र टेन्सनहरू दूर भएको अनुभव हुन्छ। चित्त बुझाउन सक्दछौँ प्यारो भक्त भागवतहरू। यो कुरा हो, जस्तोसुकै दुःख कष्ट सङ्कटमा पनि साथ दिने भनेका उनी भगवान हुनुहुन्छ। अन्तिममा हामी बाटोमा हिँड्दै जाँदा ठेस लागेपछि कि हे आमा भन्छौँ, आइया आमा भन्छौँ कि हे राम भन्छौँ, हे भगवान भन्छौँ। अलिकति दुःख परिसकेपछि हे भगवान मलाई किन दुःख दिनुभयो भन्छौँ। तर सुखी हुन्जेलसम्म हामीले सम्झन्छौँ भगवान्लाई। हे भाडमे जाए, अब एकदम राम्रो भएको छ, राम्रै राम्रो भइरहेको छ, कमाएको ठाउँमा कमाएका छौँ, गरेका ठाउँमा गरेका छौँ होइन, खाने ठाउँमा राम्रो राम्रो मिठो मिठो खाएका छौँ, त भगवान्को याद आउँदै आउँदैन। जुन दिन हामीलाई नराम्रो तरिकाले ठक्कर लाग्छ नि, जुन दिन हामीलाई समस्या पर्छ नि प्यारो भक्त भागवतहरू, हो त्यतिखेर हामीले भगवान्लाई सम्झिन्छौँ। हेर्नुहोस्, त्यतिखेर त अनि फेरि सम्झिन्छौँ पनि कसरी थाहा छ? त्यतिखेर भगवान् भएको भए त मलाई चाहिँ हेर्नुहुन्न थियो होला र, खोइ कहाँ छन् भगवान्। अनि त्यतिखेर हामीले त्यसो भन्न थाल्छौँ। राम्रो हुन्जेल पनि हामीले भगवान्लाई पुकारेनौँ। अब जब नराम्रो हो, नराम्रो भएपछि पनि गाली दिँदैछौँ। अनि हामीलाई फेरि हामी चाहन्छौँ कि राम्रो होस् भनेर। हेर्नुहोस्, नराम्रो भयो भगवान्लाई गाली दियो, राम्रो हुन्जेल भगवान्लाई सम्झिँदै नसम्झियो। जोबाट हामी आयौँ होइन, जसले हाम्रो संरक्षण गर्नुभएको छ, अदृश्य रूपमा यो देखिने कुरै होइन। फेरि हामीले कुनै पनि समस्या पर्यो, कुनै पनि विधि गर्छौँ, कुनै पनि उपाय गर्छौँ भने त्यो समयमा हामीले देख्ने कुरै हुँदैन कि। अब त्यो देखिन्छ त फ्याटो अगाडि देखिने भए त मान्छेहरूले सबैले त्यही गरिहाल्थे होइन र, सबैले त्यही गर्दै अगाडि बढ्थे। ओहो यसो गर्नुपर्ने रहेछ, यसो गर्नु हुँदैन थियो। यो त ज्ञान बाँड्ने हो, त ज्ञान बाँड्दाखेरि ठुलो भयो भन्छन् होइन, यसले जान्ने हो यो भन्छन्, हरेक कुरा भन्छन्, मै हुँ भनेको भन्छन्, हरेक भन्छन् त व्यक्तिहरूले। तर हामीले आफ्नो तरिकाले अगाडि बढ्नु पर्दछ। अनि मैले बारम्बार भन्छु, अरूको कुरा सुन्नुभन्दा, अरूको कुरा चाहिँ गर्नुभन्दा अलिकति भए पनि भगवानको चाहिँ हामीले चिन्तन मनन गरौँ, भगवानलाई हामीले स्मरण गरौँ, भगवानका गुणानुवाद आदि हामीले सुन्ने प्रयत्न गरौँ। अरू कसैले कुरा गरिराखेको छ, अरू कसैको कुरा गर्छ भने हो भनिदिने, आफूले गर्ने कर्म आफूले गर्ने। अरूको कुरा गरेर केही पाइन्छ पाइँदैन। म एउटा यस्तो पनि छ प्यारो भक्त भागवतहरू, अरूको कुरा गर्यो भने नि उनीहरूको ग्रह शान्ति हुन्छ, आफूलाई ग्रह थपिन्छ। यो कुरा चाहिँ विचार गर्नुपर्छ हामीले। जस्तै अरूको नराम्रो कुरा गर्छौँ, नराम्रा व्यक्तिहरूको स्मरण गर्छौँ, नराम्रा व्यक्तिहरूलाई हामीले सम्झिन्छौँ भने उनीहरूको गुण हामीलाई सर्छ। त्यसैले हामीले सम्झिनु पर्दछ। को सम्झिनु पर्दछ त भन्दा भगवान् सम्झिनुपर्छ। त भगवानमा भएको गुण हामीलाई सरोस् न, त राम्रा व्यक्तिहरूलाई सम्झिनु पर्दछ होइन, उत्तम व्यक्तिहरूलाई हामीले सम्झनु पर्दछ ताकि उहाँहरूको गुण हामीलाई सरोस्। यसका लागि हामीले सम्झिने हो।
त हामीले खराब व्यक्तिहरूलाई सम्झ्यौँ हैन, खराब दुर्भावना चाहिँ भरिएका व्यक्तिहरूलाई सम्झ्यौँ भने त्यो खराब गुण हामीमा पनि सर्दै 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 जान्छ र अन्तिममा हामी पनि त्यस्तै भन्दछौँ। प्यारे भक्त भागवतहरु, त्यो कमलकोटीको उदाहरण मैले दिन्थेँ नि हजुरहरूलाई थाहा छ पक्कै पनि। कमलकोटीले एउटा कुनै पनि किरा ल्याउँछ र आफूले बनाएको त्यो एउटा सानो माटोको डल्लोभित्र चाहिँ खोक्रो बनाएको हुन्छ, त्यहाँ ल्याएर लगाउँछ अनि बाहिरबाट त्यो बन्द गरिदिन्छ। हेर्नुहोस्, अनि बाहिरबाट भुन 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 गरेर वरिपरि घुमाइ गर्छ, भित्र त आवाज त सुन्छ त्यो किराले। अनि त्यो उसले के सम्झन्छ भन्दा अघि मलाई समातेर ल्याएको त्यो के हो, कमलकोटी हो। कस्तो आकारको थियो, यस्तो आकारको थियो, यस्तो थियो, यताबाट यता फर्केको त्यसको स्वरूप थियो। त्यो सम्झिन थाल्छ क्या त्यो किराले, डरले नि, ओहो म कहाँ फसेँ, मलाई त्यसले फसायो, एकदम चिन्तन गरै गर्छ त्यो किराले। भित्रबाट त्यो कमलकोटीको किरा चिन्तन गर्छ, त हुन त त्यो किरा हो नि प्यारे भक्त भागवतहरु, तर अन्तिममा त्यो किरा कमलकोटी भएर निक्लिन्छ फेरि। ल हेर्नुहोस्, हजुरहरूले विचार गर्नुभएको छ कि छैन? जुन त्यो किरा छ नि, त्यो किरा नै के भन्दछ, कमलकोटी भन्छ। लु के त्यसलाई अपरेसन गरेर त्यहाँ बनाएको हो? त्यसलाई अपरेसन गरेर त्यसका चाहिँ खुट्टाहरू जोड्या हुन्, अपरेसन गरेर त्यो कमलकोटीको चाहिँ त्यो गुणहरू त्यहाँ ल्याएर लगाइदिएको छ, अथवा उसका अङ्ग प्रत्यङ्गहरू त्यहाँ ल्याएर लगाइदिएको छ त? छैन। तर त्यो किरा जसरी नै हामीले पनि एकदमसँगले भगवानको ध्यान गरौँ त हामी पनि भगवत स्वरूप बन्दछौँ प्यारे भक्त भागवतहरु। त्यसैले त कथा भनिरहने व्यक्तिहरू, भगवानको गुणानुवाद गाइरहने व्यक्तिहरू भगवानका स्वरूप हुन्छन्, गुरुहरू भगवानका स्वरूप हुन्छन् भनेको कारणै त्यही। किन त भन्दाखेरि भगवानको चिन्तन गरेछन्, भगवानको नाम जपेछन्, जतिखेर चाहिँ श्रीराम श्रीकृष्ण हैन, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम श्रीरामाय नमः, ओम श्रीकृष्णाय नमः जपेको छ भने भगवानमा भएको गुण हो ती व्यक्तिमा सरेको हुन्छ। त्यसै कारणले गर्दा ती व्यक्तिलाई त हामीले स्पर्श मात्रै गर्दाखेरि पनि हामी पवित्र भन्छौँ हो प्यारे भक्त भागवतहरु। त्यसैले त स्पर्श गर्नुपर्दछ भनिएको छ। स्पर्श भनेको फेरि त्यो खराब व्यक्तिहरूको स्पर्श होइन, त सद्गुण भएका व्यक्तिहरूलाई यसो छोइयो भने मात्रै पनि हामी पवित्र हुन्छौँ भनेर शास्त्रहरूले बताएका छन्। त्यसैले त हामीले चरण छुन्छौँ नि हैन, गोडा छुन्छौँ नि हामीले होइन र, किनभने उहाँहरूमा भएको गुण हामीलाई सरोस् भनेर हो नि त प्यारे भक्त भागवतहरु। बच्चाहरूलाई नानी बाबुहरूले गोडामा ढोक्छन् नि बाबुहरूले, किन भन्दा ती ठुला व्यक्तिहरूको गुण चाहिँ ती व्यक्तिमा सरोस् भन्नका लागि हो नि त। यो त वैज्ञानिक छ। हेर्नुहोस्, हरेक संस्कार हाम्रो वैज्ञानिक छ, किनभने उस जस्तो गुण छ त्यस्तै गुण सरोस् भन्नका लागि हो नि त। ल हेर्नुहोस्, यी कुराहरू रहेका छन् प्यारे भक्त भागवतहरु। त्यसैले यहाँ पराशर ऋषिले विविध प्रकारले मुनि मैत्रेयलाई सम्झाउनु भएको छ, यहाँ भगवानको स्तुति गर्नुभएको छ। अगाडि गएर भन्नुहुन्छ, जो आकाश वायु अग्नि जल र पृथ्वी स्वरूप हुनुहुन्छ, हे प्रभु शब्दादि विषयहरू प्रदान गर्न सक्षम हुनुहुन्छ, सबै इन्द्रियहरूद्वारा जीव मात्रको कल्याण गरिदिनुहुन्छ हजुरले। उहाँ व्यक्त सूक्ष्म विमल स्वरूप परमात्मालाई म सधैँ नमस्कार गर्दछु। सदा नतोस्मी सदा नतोस्मी। इस प्रकार जुन नित्य एवं सनातन परमात्मा का प्रकृति पुरुषमय अनेकौं स्वरूपहरू छन्, उहाँ परमात्मा श्रीहरिले सबै पुरुषहरूलाई जन्म र वृद्धावस्था आदिबाट विहीन भएको मुक्ति स्वरूप सिद्धि प्रदान गर्नुहुन्छ। हरिरप जन्म जरादि काम सिद्धिम, हरि अपजन्म जरा आदि काम ससिद्धिम है प्यारे भक्त भागवतहरु। वृद्ध अवस्था आदिबाट विहीन भएको मुक्ति स्वरूप सिद्धिलाई भगवानले प्रदान गरिदिनुहुन्छ, अरूले प्रदान गर्नुहुन्न, यसरी बताइएको छ प्यारे भक्त भागवतहरु। त्यसैले यहाँ पराशर ऋषिले मुनि मैत्रेयलाई जुन कथा सुनाउनु भयो, मुनि मैत्रेय पनि अत्यन्त प्रसन्न बन्नु भएको छ, धन्यवाद दिनुभएको छ। बारम्बार पराशर ऋषिको उहाँले सम्मान गर्नुभएको छ, पूजा गर्नुभएको छ र यसरी पराशर ऋषिले मुनि मैत्रेयलाई कथा श्रवण गराउनु भयो र मुनि मैत्रेय पनि अत्यन्त खुसी हुनुभयो र उहाँहरू दुवैको कल्याण भयो श्री विष्णु महापुराणको श्रवण र वाचनद्वारा। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। ल हेर्नुहोस्, र हजुरहरू पनि पवित्र बन्नुहोस्, हजुरहरूको पनि कल्याण होस्, सबैलाई राम्रो होस् भन्दै जाँदा कतिपय ठाउँमा त्रुटि भयो भने भगवानले पक्कै पनि माफ दिनुहोला, उहाँले माफ दिनुहुनेछ। र हजुरहरू सबैलाई श्री विष्णु महापुराणको यो श्रवणले सबैलाई राम्रो होस्, यही कामना, यही
यही प्रार्थना हामीले गरेका छौँ। प्यारा भक्त भागवतहरू, केही बोल्दै जाँदा हजुरहरूलाई चाहिँ केही नराम्रो वचन बोलेको छु भने पनि त्यसमा हजुरहरूले क्षमा गरिदिनु हुनेछ। पक्कै पनि प्यारा भक्त भागवतहरू, भगवानले क्षमा गरिदिनु हुनेछ। केही गल्ती केही त्यस्तो चाहिँ भएदेखि पनि भरसक हामीले यहाँ भएका सम्पूर्ण कथाहरू हजुरहरू समक्षमा राख्ने प्रयत्न गऱ्यौँ र सबैको कल्याण भगवान श्रीहरि नारायणले गरिदिनुहोस् भन्दै अब हजुरहरूले श्री शिव महापुराण पनि श्रवण गर्नुभएको छ, श्री गणेश पुराण पनि श्रवण गर्नुभएको छ। अब हामीले अग्नि पुराण अथवा हामीले चाहिँ हरिवंश पुराणमा अथवा गरुड पुराणमा कुनै न कुनै एक पुराण भोलिबाट सकेसम्म अगाडि बढाउने प्रयत्न गर्नेछौँ। समयले साथ दिएसम्म, हजुरहरूको चाहिँ आशीर्वाद रहेसम्म, हजुरहरूको कृपा रहेसम्म, हजुरहरूले जतिले लाइक गरेर कमेन्ट गरेर हजुरहरूले श्रवण गरेर साथ दिनुभयो र अरूलाई पनि श्रवण गर्नका लागि हजुरहरूले प्रेरित गर्नुभयो, हजुरहरू सबैलाई मुरी धन्यवाद छ। किनभने यो श्रेय हजुरहरूलाई पनि जानेछ। पक्कै पनि हजुरहरूका पितृहरू पनि उद्धार हुनेछन्। कतिले त हामीले चाहिँ दैनिक पूजा गर्ने ठाउँमा श्री भगवान श्रीहरि विष्णुको स्वरूप सम्झिएर कलश स्थापना गरेर पूजा गरेका छौँ भन्नुभएको छ। यदि त्यस्तो छ भने हजुरहरूले भगवान श्रीहरि विष्णुलाई नै समर्पण गरेर कलश सिलाइदिन पनि सक्नुहुनेछ। आफ्नो तरिकाले हजुरहरूले गर्नुहोला। यसमा कुनै पनि धेरै ठुलो विधि केही पनि गरिराख्नु पर्दैन। अनि भोलिदेखि फेरि अर्को पुराण सुरुवात हुन्छ पितृमुक्तिका लागि, आफ्नो उद्धारका लागि, सबैको उद्धारका लागि। सक्नुहुन्छ भने अब बत्ती बालेर, सक्नुहुन्न भने पनि कलश मात्रै राखेर, बत्ती बाल्न सम्भव छैन भने पनि कलश राखेर अथवा आफ्नो हृदयमा कलश सजाएर भगवानलाई सजाएर भोलिबाट अर्को पुराण हजुरहरूले श्रवण गर्न हजुरहरू आतुर हुनुहुन्छ। पक्कै पनि यदि हामी पनि सम्भव भयो भने राख्ने नै छौँ। त्यसको पनि हजुरहरूले तयारी गरिराख्नु पनि सक्नुहुनेछ। सम्भव भएसम्म हामीले कथा लिएर आउने नै छौँ भन्दै श्री विष्णु महापुराणले सबैको कल्याण गरिदिनुहोस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।